सबैलाई स्वागत छ मेरो युट्युब च्यानल एस्पायरेन्ट्स टु अचिभमेन्टमा। आज हामी मस्किटो कन्ट्रोल मेजरको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला हामीले बुझ्नु पर्यो कि मस्किटो कन्ट्रोल किन गर्नु पर्यो। मस्किटो कन्ट्रोल गर्नु पर्यो किनभने मस्किटोले गर्दा हामीलाई धेरै डेन्जर रोगहरू जस्तै मलेरिया, डेङ्गु, जापानिज इन्सेफ्लाइटिस जस्ता डेन्जर रोगहरू लाग्ने गर्दा हुनाले हामीले मस्किटोलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब मस्किटो कन्ट्रोल गर्न मेथडहरू धेरैवटा छन्। हामी मस्किटोलाई दुई तरिकाले कन्ट्रोल गर्न सक्छौँ। सबभन्दा पहिला हामीले त्यसको लाइफ साइकलमा इन्टरप्सन गरेर मस्किटोको बेसिक लाइफ साइकल बुझ्दा हामीले सबभन्दा पहिला एग हुन्छ, त्यसपछि लार्भा हुन्छ, त्यसपछि प्युपा हुन्छ, त्यसपछि त्यो एडल्ट हुन्छ। सो हामी त्यसलाई लार्भा स्टेजमा अथवा एडल्ट स्टेजमा किल गरेर अनि त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। अनि अर्को तरिका, हामी मस्किटोलाई केही हानि नगरेर हामी आफै मस्किटोबाट बाँच्न सक्छौँ। त्यसलाई भन्छ पर्सनल प्रोटेक्सन अगेन्स्ट मस्किटो बाइट्स। सो हामी अब हेरौँ एक एक गरेर। सबभन्दा पहिला हामी एन्टी लार्भल मेथड, लार्भालाई किल गरेर अनि हामी कसरी मस्किटोबाट बाँच्न सक्छौँ अनि त्यसले गराउने रोगहरूबाट बाँच्न सक्छौँ। लार्भल मेथडमा पनि तीनवटा मतलब प्रोसेस छ। जस्तै हामी इन्भाइरोमेन्टलाई कन्ट्रोल गरेर इन्भाइरोमेन्ट कन्ट्रोलबाट पनि मस्किटोबाट बाँच्न सक्छौँ। त्यसपछि केमिकल कन्ट्रोल, केमिकलको युज गरेर अनि त्यो लार्भालाई किल गर्न सक्छौँ। त्यसपछि बायोलोजिकल कन्ट्रोल, बायोलोजिकल मेथडबाट पनि हामी लार्भालाई किल गर्न सक्छौँ। सबभन्दा पहिला एन्टी लार्भालाई किल गर्ने इन्भाइरोमेन्टल कन्ट्रोल, इन्भाइरोमेन्टलाई हामी आफ्नो सराउन्डिङलाई सफा सुग्घर राखेर अनि लार्भालाई किल गर्न सक्छौँ। यो सबभन्दा बेस्ट मेथड हो। अनि आर्थ्रोपोड कन्ट्रोलको पनि बेस्ट मेथड इन्भाइरोमेन्टल कन्ट्रोल नै हो। अनि इन्भाइरोमेन्टल कन्ट्रोल हो, तर हामीलाई जस्तै अब चुज गर्नु छ कि इन्भाइरोमेन्टल कन्ट्रोल छ त्यहाँ इन्टिग्रेटेड, जस्तै 3-4वटा एप्रोचलाई एकैपल्ट मिलाएर त्यो गर्दा त झन् बेस्ट भयो। त्यसैले गर्दा एउटा चुज गर्नुपर्दा सबभन्दा बेस्ट इन्टिग्रेटेड छ भने त्यो चुज गर्ने, त्यो छैन भने इन्भाइरोमेन्टल कन्ट्रोललाई चुज गर्ने। अब हामी इन्भाइरोमेन्टल कन्ट्रोलमा के गर्ने लार्भालाई किल गर्नको लागि? सबभन्दा पहिला एलिमिनेसन अफ ब्रिडिङ प्लेसेज। एलिमिनेसन अफ ब्रिडिङ प्लेसेज मतलब ब्रिडिङ प्लेस जहाँ लार्भा ब्रिड गर्छ, जहाँ लार्भा ग्रो गर्छ त्यसलाई नै एलिमिनेट गर्ने अनि त्यसपछि मतलब त्यसलाई एलिमिनेट गरेर लार्भालाई हामी किल गर्न सक्छौँ। यसलाई सोर्स रिडक्सन पनि भनिन्छ। सोर्स रिडक्सन हामी बुझ्न सक्छौँ सोर्सलाई, यहाँ जुन सोर्स छ जहाँ लार्भा हुन्छ त्यसलाई रिड्युस गर्ने। सोर्स रिडक्सनबाट अथवा एलिमिनेसन अफ ब्रिडिङ प्लेसेसबाट हामी लार्भालाई किल गर्न सक्छौँ। यो सबभन्दा सोर्स रिडक्सन इज सबभन्दा बेस्ट मेथड हो। इन्भाइरोमेन्टल कन्ट्रोलमा पनि सोर्स रिडक्सन इज सबभन्दा बेस्ट मेथड। सोध्यो मतलब मस्किटो कन्ट्रोल गर्ने सबभन्दा बेस्ट मेथड के हो भने सोर्स रिडक्सन अथवा एलिमिनेसन अफ ब्रिडिङ प्लेसेज। त्यो छैन, योहरूमा छ भने इन्भाइरोमेन्टल कन्ट्रोल, अनि सबभन्दा बेस्ट त्योभन्दा पनि बेस्ट इन्टिग्रेटेड एप्रोच। अनि अब हामीले एउटा कुरा बुझ्नुपर्छ, यहाँ सोर्स रिडक्सन इज द प्राइमोडियल लेभल अफ प्रिभेन्सन। मस्किटो कन्ट्रोल मेजरमा सोर्स रिडक्सन इज ओन्ली द प्राइमोडियल लेभल अफ प्रिभेन्सन। यो बाहेक अरू सबै मेथडहरू जस्तै बायोलोजिकल कन्ट्रोल, केमिकल कन्ट्रोल, रिसिडुअल स्प्रेइङ, यो सबै प्राइमरी लेभल अफ प्रिभेन्सन हो। सोर्स रिडक्सन मात्र एउटा प्राइमोडियल लेभल अफ प्रिभेन्सन हो। ल यति कुरा हामी जान्यौँ। त्यसपछि सोर्स रिडक्सनमा इन्भाइरोमेन्टल कन्ट्रोलमा सबभन्दा पहिला सोर्स रिडक्सन पर्छ, त्यसपछि फिलिङ एन्ड ड्रेनेज अपरेसन पर्छ। मतलब जहाँ मस्किटोहरू बस्छ त्यसलाई, त्यो ठाउँहरूलाई अथवा ड्रेनेज जहाँ पानीहरू बग्छ त्यो ड्रेनेजलाई हामी फिल गरिदिने अनि त्यसबाट पनि हामी मस्किटोलाई कन्ट्रोल गर्न सक्छौँ, लार्भालाई कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि एन्टी लार्भा मेथडलाई कन्ट्रोल गर्ने अर्को मेथड भनेको हाम्रो के छ, केमिकल कन्ट्रोल। केमिकलको युज गरेर हामी लार्भालाई कन्ट्रोल गर्न सक्छौँ। जस्तै कुन केमिकल युज गर्न सकिन्छ? प्यारिस ग्रिन, यहाँ केमिकलहरूको नाम छ केही प्यारिस ग्रिनले नि मेनली एनोफिलसको लागि युज गर्छ। जस्तै एउटा क्वेसन आउँछ कि विच एन्टी लार्भल मेथड इज युज्ड फर एनोफिलस मस्किटो, देन पेरिस ग्रिन अथवा पेरिस ग्रिन कुन मस्किटोको लागि युज हुन्छ? त त्यसको एन्सर हुन्छ एनोफिलस। एनोफिलसले गर्दा हामीलाई मलेरिया लाग्ने गर्दछ, सबभन्दा डेन्जर रोग। अनि त्यसपछि केमिकल कन्ट्रोलबाट प्यारिस ग्रिन, त्यस्तै मिनरल ओइल्स अनि फेन्थोइनको युज गरेर पनि हामी कन्ट्रोल गर्न सक्छौँ।
यो फेन्थोइन भनेको मोस्ट पोटेन्ट एन्टी लार्वल मेथड हो। सोध्छ क्वेसन, सबभन्दा मोस्ट पोटेन्ट एन्टी लार्वल मेथड कुन हो भने फेन्थोइन लगाउने है त। त्यसपछि हामी के बुझ्यौँ, एन्टी लार्वल मेथडमा इन्भाइरोमेन्टल कन्ट्रोल, त्यसमा पनि सोर्स रिडक्सन इज द बेस्ट। त्यसपछि फिलिङ एन्ड ड्रेनेज अपरेसन हुन्छ। त्यस्तै केमिकल कन्ट्रोलमा पेरिस ग्रिनले एनोफिलसको लागि युज गर्छ। त्यसपछि मोस्ट पोटेन्ट एन्टी लार्वल मेथड इज फेन्थोइन। अर्को हेरौँ अब एन्टी लार्वालाई किल गर्ने बायोलोजिकल मेथडमा के हुन्छ भने बायोलोजिकल मेथडमा हामी इन्सेक्ट त्यो फिसहरूको युज गर्छौँ, ब्याक्टेरियाहरूको युज गर्छौँ, जसले लार्भालाई किल गरिदिन्छ। जस्तै यो एउटा फिसको नाम छ ग्याम्बुसिया एफिनिस। जहाँ त्यो मस्क्युटोहरू ग्रो गर्छ नि, त्यहाँ गएर हामी ग्याम्बुसिया एफिनिसलाई राखिदिन्छौँ अनि त्यसले लार्भालाई डिस्ट्रोय गरिदिन्छ। यसरी हामी लार्भालाई 3वटा तरिकाले किल गर्न सक्छौँ। जस्तै इन्भाइरोमेन्टल कन्ट्रोल जुन सबभन्दा बेस्ट छ, त्यसपछि केमिकल कन्ट्रोल, त्यसपछि बायोलोजिकल कन्ट्रोल। अब हेरौँ एन्टी एडल्ट मेजर हामी एडल्टलाई किल गर्न सक्छौँ। जस्तै सबभन्दा पहिला हामी लार्भासँग पनि भएन भने, अथवा लार्भालाई गर्नु छैन, हामीलाई डाइरेक्ट एडल्टलाई किल गर्नु छ भने त्यसको 3वटा प्रोसेस छ। जस्तै रिसिडुअल स्प्रे, स्पेस स्प्रे अनि त्यसपछि अर्को जेनेटिक कन्ट्रोल। यो 3वटा मेथडबाट हामी एडल्टलाई किल गर्न सक्छौँ। रिसिडुअल स्प्रे, स्पेस स्प्रे एन्ड जेनेटिक कन्ट्रोलबाट। रिसिडुअल स्प्रेमा के पर्छ त? सबभन्दा पहिला हामीले रिसिडुअल स्प्रेको बारेमा बुझ्नु पर्यो। रिसिडुअल स्प्रे सबभन्दा पहिला के हो त? रिसिडुअल स्प्रेइङमा नि हामी जहाँ मस्क्युटोहरू बस्छ, लाइक कोना कप्चामा, त्यहाँ गएर हामी त्यो ट्याङ्कीले हामी छिट्छौँ, मतलब स्प्रेइङ गर्छौँ। त्यसलाई भन्छ रिसिडुअल स्प्रे। रिसिडुअल स्प्रेमा के पर्छ भने डिडिटी, म्यालाथायोन अनि लिन्डेन। डिडिटी भनेको डाइक्लोरोडाइफिनाइल ट्राइक्लोरोइथेन अनि डिडिटी म्यालाथायोन एउटा क्वेसन आउँछ, म्यालाथायोन कहिले युज गर्ने त? म्यालाथायोन इज युज्ड इन वन्स इन एभ्री 3 months। 3 महिनामा एकपल्ट म्यालाथायोन हामी स्प्रेइङ गर्छौँ। अनि अर्को छ अब रिसिडुअल स्प्रे त भयो। त्यसपछि स्पेस स्प्रे भनेको के हो भने स्पेस स्प्रे यो फगहरूको, जस्तै धुवाँहरू छिट्छ नि, हामी गाउँघरमा हेऱ्यो होला, जब मतलब गभर्मेन्टबाट ट्याङ्की आउँछ अनि पुरै गाउँभरिमा धुवाँ छिट्छ, जसले गर्दा मस्क्युटो कन्ट्रोल हुन्छ। त्यसको एउटै इक्जाम्पल छ पाइरेथ्रम इज ओन्ली स्पेस स्प्रे। यसको रिसिडुअल एक्सन हुँदैन। यो पनि क्वेसन सोध्छ, कसको रिसिडुअल एक्सन हुँदैन भने पाइरेथ्रमको। अनि अरू अप्सन दिन्छ जुन रिसिडुअल एक्सन भएको हुन्छ। सो स्पेस स्प्रे भयो, रिसिडुअल स्प्रे भयो। त्यसपछि जेनेटिक कन्ट्रोल, हामी जेनेटिक तरिका अपनाएर पनि मस्क्युटोलाई कन्ट्रोल गर्न सक्छौँ। यो सबभन्दा कम्प्लेक्स छ, सबभन्दा एक्सपेन्सिभ पनि छ। हामी जेनरली रिसिडुअल स्प्रे, स्पेस स्प्रेबाट एडल्टलाई कन्ट्रोल गर्न सक्छौँ। जस्तै जेनेटिक कन्ट्रोलमा स्टराइल मेल टेक्निक, मेललाई हामी मतलब रेडिएसन, यसमा मेनली रेडिएसनको युज गर्छ। रेडिएसन युज गरेर अनि मेल मस्क्युटोलाई स्टराइल गरिदिने, जसले गर्दा फिमेल मस्क्युटो हुँदैन अनि हामीले डिजिज गराउने भनेकै फिमेल मस्क्युटोहरूले हो, अथवा मस्क्युटो नै हुँदैन, जसले गर्दा हामीलाई डिजिज लाग्दैन। अनि यसरी हामी जेनेटिक कन्ट्रोलबाट स्टराइल मेल टेक्निक। त्यसपछि क्रोमोजोमल ट्रान्सलोकेसन, क्रोमोजोममा हामी डिस्टर्ट गरेर, क्रोमोजोमलाई डिस्ट्रोय गरेर हामी कन्ट्रोल गर्न सक्छौँ। त्यस्तै जिन रिप्लेसमेन्ट, जिनैलाई रिप्लेस गरिदिने अनि एडल्टलाई कन्ट्रोल गर्ने। सो यो सबै मेथडहरू भयो। हामीले के बुझ्यौँ भने एन्टी लार्भल मेथड, लार्भालाई कन्ट्रोल गर्ने, मस्क्युटो कन्ट्रोल गर्नको लागि त्यसमा इन्भाइरोमेन्टल कन्ट्रोल इज द बेस्ट, केमिकल कन्ट्रोल, त्यसपछि बायोलोजिकल कन्ट्रोल। अनि त्यसपछि बुझ्यौँ एन्टी एडल्ट मेजर, एडल्टलाई कन्ट्रोल गर्ने 3वटा तरिका, रिसिडुअल स्प्रे, स्पेस स्प्रे एन्ड जेनेटिक कन्ट्रोल। रिसिडुअल स्प्रेमा हामी कोना कप्चामा छिट्छौँ स्प्रे, लाइक डिडिटी, म्यालाथायोन, लिन्डेन अथवा बिएनसी भनेको बेन्जिन हेक्साक्लोराइड। त्यसपछि स्पेस स्प्रेमा एउटा बेस्ट इक्जाम्पल छ पाइरेथ्रम। अनि त्यसपछि जेनेटिक कन्ट्रोलमा स्टराइल मेल टेक्निक, क्रोमोजोमल ट्रान्सलोकेसन, जिन रिप्लेसमेन्ट। अब
त्यसपछि चाहिँ एउटा हामी मस्किटोलाई कन्ट्रोल नगरेर आफै मस्किटोबाट बाँच्न सक्छौँ। त्यसको लागि हामी पर्सनल प्रोटेक्सन अगेन्स्ट मस्किटोज, हामी पर्सनल प्रोटेक्सन अपनाएर आफू बाँच्ने तरिका अपनाएर मस्किटोबाट इजिली बाँच्न सक्छौँ। त्यसले गर्दा हामीले डिजिजहरू लाग्दैन। त्यसमा पनि पर्छ मस्किटो नेट्स। मस्किटो नेट्स जस्तै हामी झुल तान्छौँ नि त आफ्नो घरमा, अनि सुत्ने ठाउँमा झुलहरू तान्छौँ, त्यसलाई मस्किटो नेट भन्छ। मस्किटो नेटको बारेमा केही इन्फर्मेसनहरू छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ राम्ररी। त्यसपछि नम्बर अफ होल्स पर स्क्वायर इन्च, 1 स्क्वायर इन्चमा कतिवटा नम्बर अफ होल हुन्छ, त्यो भनेको 150, मोर देन 150। 1 स्क्वायर इन्च भनेको जस्तै 2.5 सेन्टिमिटर मात्र, त्यतिभरिमा 150वटा होल हुन्छ, जसले गर्दा मस्किटो छिर्न पाउँदैन हामी जहाँ झुलभित्र। त्यसपछि त्यो होलको एउटा होलको साइज कति हुन्छ भने यो पनि सोध्ने गर्दछ, 0.0475 स्क्वायर इन्च हुन्छ एउटा होलको साइज, यो पनि सोध्ने गर्दछ। त्यसपछि त्यो जुन गभर्मेन्टले डिस्ट्रिब्युट गर्छ हामीलाई झुल, त्यसलाई भन्छ लङ लास्टिङ इन्सेक्टिसाइडल ट्रिटेड नेट्स, LLITN, लङ लास्टिङ इन्सेक्टिसाइडल ट्रिटेड नेट। अनि त्यसमा जुन कम्पोनेन्ट युज हुन्छ मस्किटोलाई किल गर्नको लागि, त्यो भनेको डेल्टामेथ्रिन इज युज्ड एन्ड लङ लास्टिङ इन्सेक्टिसाइडल ट्रिटेड नेट्स। त्यसपछि डेल्टामेथ्रिन युज भएको लङ लास्टिङ इन्सेक्टिसाइडल ट्रिटेड नेट कति समयको लागि उपयोगी हुन्छ भने 6 मन्थ्स। हामी त्यसलाई 6 मन्थ्सपछि त्यसको यो डेल्टामेथ्रिनको इफेक्ट कम हुँदै जान्छ, अनि 6 मन्थसम्म हामी यो इफेक्टिभ हुन्छ। त्यसपछि मस्किटो नेट्स बाहेक अरू पनि मेथड छ एउटा, जस्तै रिपेलेन्ट्स युज गर्ने हामी। मस्किटो रिपेलेन्ट्स भनेको के हो भने जस्तै हामी मस्किटोबाट बाँच्नको लागि आफ्नो शरीरभरिमा त्यो एक किसिमको क्रिम युज गर्छौँ, त्यसलाई मस्किटो रिपेलेन्ट्स भन्छ। त्यसमा एक्टिभ रिपेलेन्ट्स भनेको के हुन्छ, त्यसमा कम्पोनेन्ट अथवा केमिकल के हुन्छ भने DEET अथवा डाइइथाइल टोलुएमाइड, विच इज पाइरेथ्रोइड्स, एक प्रकारको पाइरेथ्रम जस्तै हो, अनि हामी जुन शरीरमा आफ्नो युज गर्छौँ त्यो भनेको DEET हो। यो भनेको भयो हाम्रो मस्किटो कन्ट्रोल गर्ने मेजर्सहरू। सबभन्दा पहिला हामीले के याद गर्नै पर्ने हुन्छ भने एन्टी लार्भल, एन्टी एडल्ट एन्ड पर्सनल प्रोटेक्सन अगेन्स्ट मस्किटो। एन्टी लार्भलमा सबभन्दा बेस्ट इन्भाइरोमेन्टल कन्ट्रोल, त्यसमा पनि बेस्ट सोर्स रिडक्सन अथवा एलिमिनेसन अफ ब्रिडिङ प्लेसेज। सोर्स रिडक्सन प्राइमोडियल लेभल अफ प्रिभेन्सन हो, बाँकी सबै प्राइमरी लेभल अफ प्रिभेन्सन हो। त्यसपछि एन्टी लार्भलमा केमिकल कन्ट्रोल छ। केमिकल कन्ट्रोलमा जस्तै प्यारिस ग्रिन, मिनरल ओइल्स, फेन्थोइन भनेको मोस्ट पोटेन्ट हो, अनि प्यारिस ग्रिन एनोफिलसको लागि युज हुन्छ। यो दुईवटा कुरा हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि बायोलोजिकल कन्ट्रोलमा एउटा फिसको नाम याद गर्नुपर्ने हुन्छ, ग्याम्बुसिया एफिनिस। त्यसपछि एन्टी एडल्टलाई किल गर्ने 3वटा प्रोसेस, रिसिडुअल स्प्रे, स्पेस स्प्रे अनि जेनेटिक कन्ट्रोल। रिसिडुअल स्प्रे भनेको कुना कप्चामा भएको मस्किटोहरूलाई किल गर्ने, त्यसको लागि हामी 3वटा कम्पोनेन्ट युज गर्छौँ, अरू पनि युज गर्न सक्छौँ, जस्तै DDT, लिन्डेन, म्यालाथायोन। त्यसपछि यो सबै युज गर्न सक्छौँ। म्यालाथायोन 3 महिनामा एकपल्ट छर्नुपर्ने हुन्छ। अनि त्यसपछि स्पेस स्प्रेमा हामी पाइरेथ्रम युज गर्छौँ। जेनेटिक कन्ट्रोलमा त्यही मेल स्टेराइल गर्ने अनि क्रोमोजोम ट्रान्सलोकेसन, जिन रिप्लेसमेन्ट। यो भयो एन्टी एडल्ट मेजर। त्यसपछि पर्सनल प्रोटेक्सन एगेन्स्ट मस्किटो बाइट्स। पर्सनल प्रोटेक्सन आफूलाई कसरी बचाउन सक्छौँ मस्किटोबाट, देन हामी झुल युज गरेर रातिमा सुत्ने बेला, अनि झुलको केही फिचरहरू छ, 1 इन्चमा 150 भन्दा होलहरू हुन्छ, अनि एउटा होलको साइज 0.0475 स्क्वायर इन्च हुन्छ। अनि त्यसमा जुन कम्पोनेन्ट युज हुन्छ केमिकल, त्यो मस्किटोलाई किल गर्नको लागि त्यो डेल्टामेथ्रिन हुन्छ, जसले डेल्टामेथ्रिन भएको LLITN, लङ लास्टिङ इन्सेक्टिसाइडल ट्रिटेड नेट गभर्मेन्टले प्रोभाइड गर्छ। अनि लङ लास्टिङ इन्सेक्टिसाइडल ट्रिटेड नेट 6 मन्थको लागि युज गर्न सकिन्छ। त्यसपछि मस्किटो रिपेलेन्ट्स, मस्किटोलाई भगाउनको लागि अथवा हाम्रो शरीरमा गए पनि त्यसले नटोक्न सकोस्, त्यसको लागि हामी मस्किटो रिपेलेन्ट युज गर्छौँ। त्यसमा एउटा कम्पोनेन्ट हुन्छ DEET, डाइइथाइल टोलुएमाइड, त्यो एक प्रकारको पाइरेथ्रम हो। सो आजको लेक्चर हाम्रो सक्यो। सबैलाई यदि भिडियो मन पर्यो भने आफ्नो साथीहरूमा सेयर गर्नुहोला, अनि यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियोलाई लाइक गरिदिनुहोला। यो थियो एस्पायरेन्ट्स टु अचिभमेन्ट। धन्यवाद।